That we got early red card, that's paid a little difficult, but I'm really proud for the boys and proud for the crowd. Even though we didn't win the championship, yes, we won the crowd. That is the most important thing. Boys played with the heart, with a 10 man and fighting for till the last minute. That is what we want to see in our boys. So the credit goes to boys, and we'll see coming season. They are also human, but they have to be a little better, because they have to see which is important. Yes, I understand it's a mistake, but we should a little bit caution, because it's a semi-final, it's a good match, so it's a little hard. I can't predict, because the moment the reaction was, maybe the reaction he saw, but he didn't hit, he just reacted. So I think you should have warned him and left him instead of giving a red card and making the match. But I can't tell, this is the decision of the referee, but it's fine. Our boys played well, and we'll coming matches we'll focus. We planned very well, and we came. If you saw, after the 10 men also, we didn't change our strategy, and we played with courage. If one man was more, and we should have dominated the game, we should have scored more goals, maybe. Thank you, sir. Thank you so much. All the team came with us. हाम्रो अनफोर्चुनेटली अफसाइड गोल दिएर चाहिँ अफसाइड थिएन तर चाहिँ गोललाई चाहिँ अफसाइड दिएर चाहिँ हामी 2-1 हार्यो तर अब एकदम हामी वेल प्रिपेयर छ हाम्रो म्यानेजमेन्ट टिम हाम्रो टिम ओनर हाम्रो श्री लाम्टा सर जहिले पनि हाम्रो साथै हुनुहुन्छ हो एकदम सपोर्ट गर्नुहुन्छ र यसपालि चाहिँ हामी फाइनल सिक्किमको अब हिस्ट्री राखौँ भनेको फाइनल जितेर ल फर्स्ट अफ अल त अब हिमालयनको फर्स्ट 2 गेम्स चाहिँ त्यस्तो सपोर्ट थिएन होला अहिले हेर्दाखेरि चाहिँ निकै सपोर्टर आएको छ सिक्किम हिमालयनको र आशा गर्छु कि अब नर्थ इस्टलाई पनि गर्छ र हिमालयनले पनि गर्नेछ जस्तो लाग्छ 50-50 जस्तो लाग्दछ मलाई चाहिँ खास त हामी सेमी फाइनल जित्नु भन्दा पनि फर्स्टदेखि नै हामी चाहिँ फाइनलै जित्छु भनेर हामी खेल्दैछ होला आज सेमी फाइनल जित्यो अरू म्याच पनि जित्दैछ तर हाम्रो टार्गेट चाहिँ यसपालि चाहिँ गभर्नेन्स गोल्ड कप जित्ने जुन्ने हालतमा पनि त्यही हाम्रो टार्गेट छ सम्पूर्ण त अब हाम्रो अहिले हाम्रो सिएम साहब है यस्तो डरलाई त अब फुटबलमा अब मैले फर्स्ट टाइम देखेको अब यस्तो सिएम पनि चाहिँ अब यस्तो फुटबलमा हुँदो रहेछ भनेर यस्तो डरलाई त सपोर्ट छ सिएमले आफै अब गभर्नेन्स गोल्ड कपको लागि भन्दैछ होला त्यसै कारण चाहिँ अब के गर्नु भन्नु चाहन्छु भन्दा चाहिँ अब हाम्रो यो अडियन्सलाई चाहिँ सबैजना आइदिनुहोस् अब हाम्रो हिमालयन नर्थ इस्ट दुईजनालाई मतलब चेरप साथसाथमै फुटबल पनि लागि इन्जोय गरिदिनुहोस् त्यही भन्न चाहन्छु आजको म्याच है हामीलाई विन गर्नु एकदमै इम्पोर्टेन्ट थियो है अन्त विन भयो है त्यसमा खुसी पनि छु टिमले पनि एकदमै दामी खेल्यो है अन्त हामी अब फाइनल अझै योभन्दा दामी खेल्नेछौँ अब प्र्याक्टिस अब है प्र्याक्टिस अब त्यसको लागि त अब म प्र्याक्टिस है प्र्याक्टिस गर्छु रेड कार्ड डिसिजन अब त्यो त रेफ्रीमा थियो अब हाम्रोको लागि राम्रै हो होइन हाम्रोको लागि राम्रै हो स्ट्राटेजी अब त्यो चाहिँ अब भोलि अब कोचले भन्नुहुन्छ होला त्यो अब हामी युज गर्छौँ त्यसको बारेमा काम गर्छौँ त्यो कुरामा फाइनलको लागि अब है अब हामी पब्लिकमा पब्लिकलाई के भन्न चाहन्छु भन्ने आइदिनुहोस् है हामी सिक्किमको होम टिम एउटा गभर्नर्स गोल्ड कपमा फाइनल पुगेको छ है हामीलाई सपोर्ट गर्न आइदिनुहोस्